आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी आम जनता पार्टीका अध्यक्ष प्रभु शाहसँग विशेष कुराकानी गर्छौँ का प्रभु शाहजी तपाईँलाई जनता जान्न चाहन्छ कार्यक्रम का स्वागत गर्छ धन्यवाद तपाईँ माओवादी केन्द्रको नेता एमालेको नेता अहिले आएर पार्टी खोल्नुभयो कम्युनिस्ट पार्टी होइन आम जनता पार्टी किन भन्नु त के कारणले होइन कम्युनिस्ट भनेकै उत्पीडित दमित र शोषितको पक्षमा लड्ने भनेको कम्युनिस्ट हो तर अहिले तपाईँ हेर्नुहुन्छ नि जब नेपालमा दलीय शासन प्रणाली आयो र मुख्यतः कम्युनिस्टहरू शासकको रूपमा सरकारको नेतृत्व गर्ने अवसर पायो क्रमशः कम्युनिस्ट पार्टी स्खलित भएका छन् र कम्युनिस्ट र काङ्ग्रेसमा कुनै फरक छैन तपाईँले विगत तपाईँले सम्झाउँछु म पञ्चायत कालमा राजा र रा पञ्चहरूलाई शासक भनिन्थ्यो र जनता र दललाई शासित भनिन्थ्यो जब प्रजातन्त्र यो संसदीय व्यवस्था आयो र विभिन्न दलीय शासन प्रणाली आयो कम्युनिस्टहरू लामो कालसम्म शासनमा बसिसकेपछि त्यसमा ठुलो चेन्ज आयो तपाईँ विगतमा कम्युनिस्ट भनेको गरी खाने र काङ्ग्रेस भनेको हुने खानेको पार्टी भनिन्थ्यो तर अहिले त्यो परिभाषा त्यो वर्गीकरण पुरै मेटिएको छ बिग्रिएको छ भष्टीकृत भएका छन् कम्युनिस्टहरूको भविष्य छैन त्यसैले तपाईँले कम्युनिस्टको नाम परिवर्तन गरेर आम जनता पार्टी गठन गर्नुभएको ओरिजिनल कम्युनिस्ट छोडेर कम्युनिस्ट पार्टी भनेकै शोषित उत्पीडित दबित वर्गको लागि समुदायको लागि लड्नेलाई कम्युनिस्ट भन्छौँ हामी यही हो त्यसो छैन हो भर्स हिजो गरी खाने भन्ने पार्टी अहिले गरी खाने छैन हुने खाने भन्दा नि विकृत भइसकेका अवस्था छन् म तपाईँलाई अझै उदाहरण भन्छु हामी यो गणेश देउतालाई गणेशजीलाई लड्डु चढाउँछौँ तर यहीँ काठमाडौँमा तपाईँ हुनुहुन्छ नि अन्डा चढाएको पनि हेर्छौँ त आज कम्युनिस्टहरू जो समयचक्र अनुसार यति भ्रष्टकृत भइसक्यो कि नेपालको सबभन्दा खत्तम र भर भ्रष्टकृत मान्छेहरू कम्युनिस्ट पार्टीमा छन् त्यसले कम्युनिस्ट र काङ्ग्रेसमा अब कुनै फरक रहेन यो पार्टी त्यो पार्टी सबै पार्टी भनेको विशेष भयो शासक भयो दलीय शासन प्रणालीमा दलहरू भनेको शासक र आम पकड नभएका पहुँच नभएका शासित त्यसले आम शासित भनेको आम भनेकै शासित जस्तो हो आम भनेको पहुँच नभएको कमजोर निरीह निरीहरनताहरू भए र शासक, शासक जो दल ठुलो दलहरू त झन् ठुलो शासक भइहाले त्यसले शासक र शासितको अहिले पनि जो विश्लेषण छ हामी शासितको प्रतिनिधित्व गर्नको लागि कम्युनिस्ट भन्दा कन्फ्युजन हुने र आम जनता भनेपछि अलिक क्लियर हुन्छ कम्युनिस्टहरूले अब छ नि विभिन्न किसिमको छ नि आन्दोलनको आरो आवरोप खेपे होइन सशदेखि लिएर हतियार उठाए होइन शान्ति प्रक्रिया आए र लोकतन्त्रलाई माने प्रजातन्त्रलाई माने संसदीय व्यवस्थालाई माने अब कम्युनिस्टहरूले सबै नीति सिद्धान्तहरू परित्याग गरे त नेपालमा सबै कम्युनिस्ट का, भनेकै कस्तो थियो भने हिजो अलि साँच कुरा बोल्ने कम्युनिस्ट भनिन्थ्यो तपाईँ हेर्नुहोला कम्युनिस्ट भनिन्थ्यो राम्रो काम कर्म गर्नेलाई कम्युनिस्ट भनिन्थ्यो तर आज झुठ बोल्ने अरूको लुट्ने भ्रष्टकृत मान्छेहरूको चरित्र ए कम्युनिस्ट र काङ्ग्रेसमा केही फरक भएन उस्तै उस्तै भयो त्यसैले अब कम्युनिस्ट भनेर शोषितको प्रतिनिधित्वको भाव आउँदैन शोषित उत्पीडितको भाव भनेको आमबाट आउँछ आम भनेको पक्कड नभएको पहुँच नभएको विशेष भनेको दल भयो आम भनेको पक्कड पहुँच नभएका शासन सत्तामा त्यसो आम जनता पार्टी अरू पार्टी भन्दै भिन्न कसरी हुनसक्छ अरू भन्दा जस्तो दुई तिन माओवादी केन्द्रभन्दा एमाले भन्दा काङ्ग्रेस भन्दा रापपा भन्दा राष्ट्रिय पार्टी भन्दा पार्टी भनेकै जनतामाथि राज गर्नलाई बनेको हो अरू पार्टी भनेको शासक पार्टी भयो दलीय शासन प्रणालीको मूल हिसाब भयो अहिलेको दलहरू जुन जुन हैसियतको छ कुनै न कुनै आकारमा सत्ताको बागडोर समारिरहेको छ हामीले त्योभन्दा पृथक जनताको पक्षको पार्टी भनेपछि जनता आम जनताको पक्षधर पार्टी र आम जनतामाथि राज गर्ने पार्टी भनेको फरक कुरा हो यसलाई आम आमनिह र जो कमजोर ज छचार छन् जनता त्यसलाई त्यसको प्रतिनिधित्व गर्ने पार्टी भनेको आम जनता पार्टी भयो र रा, त्यसमाथि राज गर्ने पार्टी भनेको यो विभिन्न पार्टीहरू भयो त्यसैले यसलाई यसरी बुझ्नु हो भने सही अर्थमा त्यसमा अब तपाईँले चाहिँ नयाँ पार्टी गठन गर्नुभयो माओवादी केन्द्र छोडिदिनु प्रचण्डलाई छोडिदिनु भयो के पिसानलाई छोडिदिनु भयो तपाईँ त एक्लो बृहस्पति भन्नुभयो तपाईँसँग जनता छ आयो नेता छ ने यसरी कुनै पनि पार्टी भनेको सही विचारले उसको भविष्य निर्धारण गर्छ तपाईँले यदि सही विचार अनुसरण गर्नुभएको छ भने तपाईँको भविष्य ठुलो पार्टी छ र उसको राम्रो सही विचार छैन भने उसको भविष्य छैन तपाईँ ठुल्ठुला पार्टीहरू पराजय भएको विलिन भएको हामी विश्वमै हेरिरहेछौँ नेपालमा पनि हेरिरहेछौँ कति अस्ति उतार चढावबाट गरिरहेछ चाहिँ हामीले लिने विचारले निर्धारण गर्छ कि हाम्रो भविष्य के हुन्छ त्यसैले हामी के भनेको छौँ भने नेपालमा अब यो समकालीन व्यवस्थाको विकल्प दिन सक्नुपर्छ आम जनता शासित भयो शासक प्रजातन्त्र भनेको त जनताको शासन हो नि तर आज जनता लचार र निरीह छ यस्तै व्यवस्था बनाउनलाई त हामी प्रजातन्त्र भनेका थिएनौँ प्रजातन्त्रको नाममा दलतन्त्र छ दलले राज गरिरहेको छ जनता हेरे हेरे छ निरीह छ त्यसले सही अर्थमा जनतालाई शासक नबनाउने हो भने देश बन्दैन त्यसैले जनतालाई शासक बनाउनको लागि अग्रगामी शक्तिहरूको एउटा ध्रुवीकरण जरुरी छ देशमा समय सापेक्ष बदलाव तपाईँले केजरीवालको चाहिँ नक्कल गर्नुभयो भनेर भन्छ नि मान्छेहरू नयाँ दिल्लीको मुख्यमन्त्रीवालजी के हो भने मैले बुझे पनि छैन तपाईँले भेट्नु भएको छ केजरीवाल नेपालको अहिलेको वस्तुगत धरातलको विश्लेषणको बेसमा हामी गरेका छौँ नक्कलै गर्ने हो भने त नेपाली काङ्ग्रेसभन्दा अगाडि इन्डियन काङ्ग्रेस बनेको नेपाली कम्युनिस्ट पार्टी भन्दा कति कम्युनिस्ट पार्टी पहिला बनेको त्यसैले यो नक्कलको शब्दसँग कुनै सम्बन्ध छैन मैले नेपालको वस्तुको धरातलको सही विश्लेषणको आधारमा आम जनता भनेको निरीह कमजोर र शोषित भयो शासित भयो त्यसलाई प्रतिनिधित्व गर्नुपर्छ अब यो कम्युनिस्ट शब्दले भ्रमित हुन्छ मान्छे किनकि कम्युनिस्ट नेताहरू जुन स्खलन भयो कम्युनिस्ट नेताहरू जो भ्रष्टीकृत भयो विचलित भयो जसको कारण यसले कम्युनिस्टको बारेमा कम्युनिस्ट नेताहरूको कुरा गर्दा केपी शर्मा ओली प्रचण्ड माधोमा नेपाल झलनाथ खनाल सबै भ्रष्टीकरणमा गए त कुनै बेला मैले जनताको लागि काम गर्न नेताको निष्कर्ष त्यही भष्टीकरण भए तर अहिले त शासकको रूपमा देखिन्छ नि एउटा राजाबाट धेरै राजामा परिणत भएको छ नि राजाको रूपमा तपाईँ एउटै नेता अर्को नेताको बारेमा के बोल्दछ त्यसैले बुझ्न सक्नुहुन्छ नि केपिजीले अरूको बारेमा के बोल्छ ने ने अरू नेताले केपिजीको बारेमा के बोल्छ भन्ने कुरा बोलैबाट नै तपाईँ बुझ्नुहुन्छ कि नेताहरू पहिलाकै कम्युनिस्ट नेता हुन् कि अहिले के नेता हुनु भन्ने कुरा केपी शर्माले त पछिल्लो समय प्रचण्डमाथि आक्रमण गर्नुभएको छ प्रचण्डले सबै कुरा भन्नुभयो अस्ति मान्छे भन्नुभएको छ प्रचण्डजी त एउटा पात्र हुनुहुन्छ तर केपिजी भनेको लोकतन्त्र विरोधी शक्ति हो किनकि उहाँले जनवाद बहुदलीय जनवादको मुख्य व्यक्ति मदन भण्डारी उहाँको ठुलो अपमान गर्दै हुनुहुन्छ उहाँ पार्टीभित्र पनि जनवाद छैन बाहिरको पनि जनवादले उहाँले सही अर्थले राख्नु भएको छैन किन बहुदलीय जनवादकै अनुसरण गर्ने यदि एमाले हो भने अहिले एमाले भित्र त जनवाद छैन कुनै पनि सम्मेलन तपाईँ चुनाव सुन्नुभएको छैन कुनै पनि जिल्ला इकाइहरूका सम्मेलनहरू भइरहेको छैन हुन दिएको छैन पार्टी लोकतन्त्र प्रति उहाँको प्रतिभाै ठुलो समस्या छ त्यसले उहाँ प्रचण्डजीमाथि आक्रमण लोकतन्त्रमाथि आक्रमणको रूपमा बुझ्नुभयो भने सही अर्थमा तर प्रचण्डले छ नेपालको कम्युनिस्टहरूलाई बिगार्यो कम्युनिस्टहरूलाई चाहिँ भत्ताबुङ्ग लथालिङ्ग बनायो भन्ने त के कृष्ण ओलीको भनाइ छ नि त पछिल्लो समय उहाँले गठबन्धन तोड्नुभयो अवसरवादी बढ्नुभयो धोका दिनुभयो मलाई लाग्छ लाग्छसँग प्रचण्डजी भएको भए देश उल्टो बाटो लाग्थ्यो प्रचण्डजीले चेत्नुभयो र देशलाई सुल्टो बाटो ल्याउनु को कोसिस गर्नुभएको छ ए त्यसो भए प्रचण्ड र केपी सेनावलीको बिचको सहकारी लामो समय जान्थेन होइन देशको लागि देशलाई सेन्टर बनाएर सोचेन भने केपीजीसँग प्रचण्डको गठबन्धन जाय छैन उचित छैन आवश्यक छैन तर किन जानुभयो बालकोट किन प्रधानमन्त्री बन्नुभयो त एउटा परिवेश एउटा प्रसङ्ग त्यो भयो तर त्यसलाई करेक्सन गर्नुभयो यसको लागि उहाँलाई हामी धन्यवाद दिनैपर्छ एउटा ठुलो साहसिक काम हो एउटा महान का कर्म हो त्यसलाई हामी पर सघाउनै पर्छ त्यसो प्रचण्डले केपी शेनावलीलाई छोडेर महान काम गर्नु यदि प्रचण्ड केपी शेनावली सँगै गएको भए के हुन्थ्यो देशको राजनीतिमा देश कता जान्थ्यो उल्टो बाटो लाग्थ्यो कसरी उल्टो बाटो लाग्थ्यो जस्टिफाई गर्थ्यो एक दुई हो एक दुई त पहिला अहिलेको जो अहिलेको उपलब्धिहरू छ जसलाई हामी लोकतन्त्र भन्छौँ दलीय प्रजातन्त्र भन्छौँ त्यो पनि सहज अभ्यास हुँदैन थियो एउटा सबैको साझा सरकार साझा राज्य भन्ने फिलिङै हुँदैन थियो भने दोस्रो तेस्रो भनेको उहाँको जो सोच छ यो अहिलेको परिवर्तनका इस्युहरूप्रति उहाँ इमान्दार हुनुहुन्न र त्यो सबै चिजहरू क्रमशः भत्किने सम्भावना हुन्थ्यो दोस्रो तेस्रो भनेको उहाँले लिने जो नीतिहरू छ उहाँको जो सोचहरू छ अन्तर्राष्ट्रिय जो शक्ति सन्तुलनमा देशलाई जसरी अगाडि बढाउनु पर्छ सावधान रूपले नेपालले बलियो बनाउनु पर्यो त्यो पनि उहाँको परिपक्वदेखिन्न एकनासेदेखिन्न उतार चढाव र इन्ट्रेस्टको आधारमा हिँड्छ त्यस पनि प्रचण्डीले छोडेर त सम्हाल्नु हो भने मलाई लाग्छ नेपाल अहिले विदेशीहरूको पीडा स्थल बन्दै गइरहेको सन्दर्भमा केपिजीसँगको गठबन्धनले नेपाल बर्बाद हुने नेपाल अझ विवादित हुने नेपाल अझ अस्थिर हुने सम्भावना रहन्थ्यो त्यसबाट जोगाउनु हो भने लाग्छ तेस्रो भनेको कम्युनिस्ट पार्टीहरूको एउटा ध्रुवीकरण जो अग्रगामीहरूको ध्रुवीकरणको जो सम्भावना छ अहिले नेपालमा तपाईँ नै हुन्छ नि गणतन्त्र र गणतन्त्र विरोधीहरूको ध्रुवीकरण छ एउटा जनता पक्षधर दर गणतन्त्र पक्ष परिवर्तन पक्षधरहरू एउटा छ भने प्रतिगामीहरूको एउटा केपिजी भनेको परिवर्तनकारीहरूको नेता होइन परिवर्तनकारीहरूकै बिचमा गठबन्धन स्वाभाविक हुन्थ्यो त्यो स्वाभाविक थिएन किनकि परिवर्तनकारीहरूको एउटा ध्रुवीकरण र परिवर्तन विरोधी गणतन्त्र विरोधीहरूको एउटा ध्रुवीकरण जो केपिजी भनेको परिवर्तन विरोधीहरू एउटा सेन्टर हो त्यो उहाँसँग मिलेपछि परिवर्तनकारी नेता भने प्रचण्डजी हुने र परिवर्तन विरोधी केपीजी जो हिजोदेखि हामी हेर्दै आएका छौँ त्यो कसरी मिल्न सक्थ्यो मिल्ने सम्भावना पनि हुँदैन स्वार्थको लागि मिल्यो दुई महिना त्यसैले त्यो मिल्न उचित पनि थिएन स्वाभाविक पनि थिएन मिल्यो भने देश दुर्घटनामा जान्थ्यो त्यसैले यो जोगिएको भन्ने मैले बुझ्दैछु तपाईँले केपी शर्नावलीलाई पनि चिन्नु भएको छ प्रचण्डलाई पनि चिन्नु भएको दुवैसँग तपाईँले काम गरेको नेता पनि हो तर पछिल्लो समय केपी शर्नावलीको भनाइ के छ भने प्रचण्ड भनेको भारतको दलाली गरिरहनु भएको छ चिन विरोधी गतिविधि गरिरहनु भएको छ चिनलाई उहाँले चाहिँ उकासन भारतलाई सपोर्ट गर्ने तर मैले त यसलाई किन के एमआलएमा र केपिजीको सरकारमा बसेर काम गरेका छु त्यो सरकारको हेर्ने हो भने तँ धेरै कुरा त के भनौँ तर त्यति बेला उहाँले गरेको एक्टिभिटिज काफी छ जस्तो लाग्छ उहाँले नारीता विधेयक कसको इन्ट्रेस्टमा ल्याउनु हो मोहन ठाकुरजीहरूले सरकारमा के के शर्तमा ल्याउनु भएको थियो कसरी ल्याउनु भएको थियो कसकोसँग सलाहमा गर्नुभएको थियो यति भने पुग्दैन जुन सरकारमा प्रभु शाह पनि थियो उहाँसँग त्यो सरकारले नागरिकता विधेयक जो अध्यादेशको रूपमा ल्यायो त्यो कसको पृष्ठभूमिमा र कसरी ल्याइएको थियो भन्ने कुरा उहाँले बोलिदिए राम्रो हुन्थ्यो अर्को मोहन ठाकुरजीसँग कोसँगको परामर्शमा उहाँ सरकारमा ल्याउनुभयो र कसको सल्लाहमा उहाँले संसद विघटनदेखिको एक्टिभिटी गरिराख्नु भएको थियो उहाँले नै जनताले रकेर भनिदिए राम्रो हुन्छ त्यसैले अब नेपालमा कस्तो नि ने जो चोर छ उसैको उ चोर छ जसले जुन आफ्नो दाउ लागेन भने इन्डियालाई दोष दिदिने आफू सरकारमा गयो भने इन्डियाले ल्याइदिएको जस्तो बनाउने आफू सरकारबाट हट्ने बित्तिकै गठबन्धन त अब इन्डियाको बन इसारा बनेको भारतले चाहिँ प्रचण्डलाई गरिरहेको छ छ सत्तामा लिएर जान भन्ने आरोप नि ओलीको यदि गठबन्धन त भारत हो अब प्रचण्डजी र ओलीजी मिलेको कसको इसारामा हो भने हामी सोध्छौँ नि यदि बाहिरकै इसारामा हो भने उहाँले कसको इसारामा मिल्नुभएको थियो यदि अरू यो सबै मिलेको विदेशीको इसारामा हो भने प्रचण्डजी र केपीजी मिलेको कुनको इसारामा हो केपीजीले आफै भनिदिए राम्रो हुन्थ्यो नि किनभने नेपालका मैले यो बुझ्छु कि नेपालका निर्णयहरू नेपालकै आवश्यकतामा नेताहरूले निर्णय गर्छ भने मैले विश्वास गर्छु यदि उहाँले होइन नेपाली नेताहरू नेपालकै धरतीबाट निर्णय गर्दैन विदेशीको इसारामा गर्छ भने केपी र प्रचण्डजीको गठबन्धन कुन देशको इसारामा थियो भने मैले जान्न चाहन्छु देशको जनता जान्न चाहन्छ यसको जवाब दिदिए राम्रो हुन्थ्यो भए मलाई के बताउनुहोस् भन्दाखेरि अब केपीमा प्रचण्डको विषयमा स्वाकार्य एकता हुँदैन ऊ चिज होइन गऱ्यो भने देशलाई फाइदा छैन जनतालाई फाइदा छैन परिवर्तनलाई फाइदा छैन श्रमिकलाई फाइदा छैन कम्युनिस्टलाई फाइदा छैन त्यसो भए अब अहिले माओवादीहरू एक हुन थाले र माओवादीका नेताहरू एकै ठाउँ बसेर शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु पर्छ र शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने काम अदालतले गर्ने होइन अदालतमा प्रचण्ड विरुद्ध एउटा मुद्दा पर्यो निवेदन गर्ने कि नगर्ने भन्ने बारेमा छलफल भयो अदालतले एउटा आदेश दियो निवेदन दर्ता गर्ने दर्ता गरिसकेपछि प्रचण्डलाई अब अदालतले के गर्ने हो भन्ने बारेमा चर्चा सुरु भएको छ तपाईँ के भन्नुहुन्छ त्यसबारेमा तपाईँले भन्छु सर्वोच्च अदालत भनेको एउटा सम्मानित एउटा जिम्मेवार संस्था हो एउटा जिम्मेवार संस्थाको प्रतिनिधिहरूले जिम्मेवारपूर्ण निर्णय गर्नुपर्ने हो तर यो निर्णय गैर जिम्मेवारपूर्ण निर्णय हो देशमा जब अरू निकायबाट थाक्छ पीडित हुन्छ त्यसपछि न्यायालयतिर जान्छ मान्छे भने न्यायालय भनेको त राज्यको एउटा जिम्मेवार निकाय होइन र राज्यले लिने दायित्वको एउटा हिस्सा होइन र त्यो न्यायालय त्यसैले न्यायालयको यो निर्णय गैर जिम्मेवार हो भने म टिप्पणी गर्न चाहन्छु र त्यो निर्णयकर्तासँग सोध्न चाहन्छु कि यो सङ्क्रमणकालीन मुद्दाहरू कुन निकायले हेर्ने हो सर्वोच्च अदालतले योभन्दा अगाडि भने होइन कि मिलमिलाप आयोग सत्यनिरूपण तथा मिलमिलाप आयोग मार्फत त्यो टुङ्ग्याऊ कानुन बनाएर टुङ्ग्याऊ भन्यो भने होइन अहिले जो अभ्यास भइरहेछ आयोग बनाएर जो कानुन मार्फत अगाडि बढ्ने प्रोसेस ढिलो भयो तर निकाय भनेको त आयोग हो नि कानुनले पनि आयोग भन्छ न्यायालयले सर्वोच्च अदालतले पनि आयोग भन्छ अनि आयोगमा हेर्ने क्षेत्राधिकार भएको मुद्दा सर्वोच्चमा दर्ता गर्नु भनेको कुन न्याय किन सम्बन्धित छ भने हामी जान्न जान चाहन्छौँ अर्को यो यो भनेको पीडकलाई न्याय भनेको सम्बन्धित निकाय हुन्छ सम्बन्धित कानुन हुन्छ सम्बन्धित न्यायमूर्ति हुन्छ सबै मुद्दा सबैले हेर्ने हुँदैन मैले भनिसकेँ द्वन्द्वकालीन मुद्दाहरू हेर्ने भनेको सत्य निरूपण तथा मेलमिलाप आयोगले हो यसमा काहीँ कन्फ्युजन छ यदि यो हो भने सर्वोच्च अदालतले यति थाहा हुन्छ कि हुँदैन त्यहाँ न्यायमूर्तिहरूलाई कि यो मुदा मैले हेर्ने होइन यो मुदा यो ठाउँमा जाऊ भन्नुपर्छ कि पर्दैन उहाँले एउटा कुरा दोस्रो भनेको शान्ति सम्झौता भनेको यो राज्यको दायित्व होइन शान्ति सम्झौता जो भयो विभिन्न त्यो कालखण्डमा संविधान त त्यसलाई

विशेष अदालत छ जसको विशेष कामको लागि हेर्छ विभिन्न न्यायाधिकरणहरू छ जसले विभिन्न केसहरू हेर्छ अर्ध न्यायिक निकायहरू छ जसले अ आफूलाई हेर्छ विभिन्न पुनरावेदन निकायहरू छ जिल्ला अदालतहरू छ सर्वोच्चको पनि आफ्नो क्षेत्राधिकार छ सिधै एकैचोटि सर्वोच्चले हेर्ने भन्ने कुरा हुँदैन सर्वोच्चले यो न्यायिक द्वन्दकालीन मुद्दालाई हेर्ने एउटा जिम्मेवार ठाउँ बनाइएको छ कानुन त बनाइएको छ त्यहाँ जान भन्नु पर्थ्यो अर्को शान्ति सम्झौता भनेको राज्यको दायित्व अन्तर्गत पर्छ यो दुईवटा पक्ष जो एक भयो त्यो एक भनेको राज्यको अपनत्वमा आयो अब राज्यको दायित्व सर्वोच्चको दायित्व अन्तर्गत पर्छ पर पर कि पर्दैन शान्ति प्रक्रियालाई सफल पुर्याउने काम राज्यको हो कुनै अमुक पार्टी र अमुख व्यक्तिको होइन राज्यको हो भने जो राज्यको जिम्मेवार भएर आउँछ उसले सोच्नुपर्ने हो कि होइन हिजो त्यो न्यायाधीश के हुनुहुन्थ्यो मलाई थाहा छैन तर अहिले त उहाँ सर्वोच्चको न्यायाधीश हुनुहुन्छ उहाँ सर्वोच्चको न्यायाधीशले सर्वोच्चकै न्यायाधीश जसरी सोच्नु पर्यो राज्यको एउटा जिम्मेवार निकाय एकजना पीडित गरेर आफ्नो मुद्दा हाल्यो आफ्नो बे परिवार बेपत्ता भयो आफ्नो परिवारको हत्या भयो र केपी शर्मा ओली प्रचण्ड शेर्बाई देउबाले शान्तिप्रिय निष्कर्षमा पुर्याउन चाहनु भएन उहाँहरू सत्तामा धेरै धेरैपल्ट पुग्नुभयो प्रधानमन्त्री बन्नुभयो तर जनताहरूलाई उहाँले छैन मलाई पनि लगाउनु भएन पीडितहरूलाई त होइन त्यो त मैले तपाईँले बुझ्न सकिनँ तपाईँको यहाँ यहाँ कुनै घटना भयो यहीँ त यही घरमा कुनै घटना हो भने तपाईँले झापाको जिल्ला अदालतले मुद्दा लिन्छ झापा प्रहरीले मुद्दा लिन्छ कि त्यसको पनि एरियाहरू तोकिया हुन्छ क्षेत्राधिकार तोकिया हुन्छ कुन निकायले लिने कुन एरियाको इलाकाको मान्छेले लिने भन्या हुँदैन र यो द्वन्द्व मुद्दा कसले लिने भनेको छैन र कानुनले सर्वोच्च अदालतले त भनेको छ कि यो आयोगमा आयोग मार्फत जाने किन किन त्यसरी नभन्नु नै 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 त्यसरी भ्रमित गरेर के सर्वोच्चले आइदिने त कुन कानुनले सर्वोच्चले भन्छ कुन कानुनले भन्छ भनेपछि त्यसरी शान्ति प्रक्रिया भनेको राज्यको एउटा महत्त्वपूर्ण कार्य हो त्यो कार्य राज्यमा बस्ने सबैको दायित्व हो नेपाली जनता सबैको दायित्व हो राज्यको दायित्व भनेको आम जनताको दायित्व हो झन् राजकीय सरकारी पोहदामा बसेर तल भात्ता खानेको झन् दायित्व हो त्यसैले उहाँले गैर जम जिम्मेवार ढङ्गले आफ्नो दायित्व बिर्सेर देशलाई उल्टो भ्रमित गर्ने आफ्नो कुनै भित्री स्वार्थ पुरा गर्ने आशयमा न्यायमूर्ति जानु हुँदैन यसरी न्यायमूर्ति भनेको न्याय, न्याय निरूपण गर्ने हो विवादको समाधान गर्ने होइन एउटा निर्देश त्यो होइन के के न्या त्यो न्याय सम्भव छ कानुन सम्भव छ उहाँले हेर्नु हो त केस यसरी उहाँले त भन्नु पर्थ्यो यो सम्बन्धित ठाउँ यो हो यहाँ जाऊ तिमीले सर्वोच्चले भनिसकेको छ र यो भनेको राज्यको दायित्व भनेको शान्ति प्रक्रियालाई सफल गर्ने हो यसलाई है न्यायमूर्ति हरिफुलजी भनेको हिजो केपिजीको मान्य अधिवक्ता होइन उहाँहरू कुन कसरी पुस भइरहेछ कसरी ट्विस्ट गरिरहेछ त्यो हामी विचार गर्नुपर्छ गर्नु पर्दैन पर उहाँको विगत के छ कुन ब्याकग्राउन्डबाट आउनुभएको छ के इन्टेन्सनबाट गरिराख्नु भएको छ यो आम जनता के हेर्दै नहेर्ने बुझ्दैन बुझ्ने हो र त्यसैले हामी अलि जिम्मेवार भएर हिँडौँ जुन पनि ब्याकग्राउन्डबाट आएको पनि न्यायिक निकाय आइसकेपछि न्यायिक मनले काम गर्न सक्नुपर्छ न्यायिक ध्येयका साथ काम गर्नुपर्छ सा, देशलाई केन्द्र राखेर रा, भोलिको भविष्यलाई केन्द्रमा राखेर रा, अनि निर्णय लियो भने भोलि सबैले सम्मान गर्छ विवादमा चर्चामा आउनलाई आफ्नो भित्रको कुण्ठा पोख्नलाई निर्णय गर्न थाल्यो भने के हुन्छ देशको स्थिति त्यो चिन्ताको विषय बनेको छ त्यसो प्रचण्ड विरुद्ध अदालतमा मुद्दा दर्ता भइसक्यो आत्तिनु हो चर्चा माओवादी जरुरी छ होइन माओवादी मात्र किन एक हुने नेपाली जनता एक हुने विषय भयो किनकि राज्यको दायित्वबाट विमुख गर्ने खेल राज्यको कार्यकारी प्रमुखलाई हरासमेन्ट गर्ने खेल राज्यको कार्यकारी अहिले प्रचण्डजी हुनुहुन्छ उहाँले हरासमेन्ट कुनै पनि नियतले हामीले स्वीकार छैन देशको राज्यको प्रमुखलाई उच्च मनोबलका साथ काम गर्न दिनुपर्दछ देश चलाउने एउटा आम जनताले विश्वास गरेको सरकार प्रमुखलाई हरासमेन्ट गर्ने त्यो पनि विगतको शान्ति सम्झौता जसको सर्वोच्च पनि एउटा जिम्मेवार निकाइ हो बारेमा पहिला पनि निर्णय फैसला भइसकेको इस्युमा उहाँले गलत भ्रमित पार्ने आफ्नो निहित स्वार्थ निहित आक्रोश कुण्ठा अभिव्यक्त गर्ने अदालतले गर्यो तपाईँको भनाइ हो हरासमेन्ट मात्र प्रधानमन्त्रीलाई हरासमेन्ट त गरे गरेर आम जनतालाई गुमराह बनाउने खेल भयो त्यसले राम्रो गर्दैन देशलाई र उहाँले पनि राम्रो गर्दैन किनकि यो अनावश्यक विषयमा किन लानु पर्थ्यो यो त दुनियाँले बुझाएको छैन यदि कुरै गर्ने हो भने केपिजी हिजो यस्तै फौजदारी मुद्दामा अदालतबाट फैसला भएर जेल भोगेर आएको होइन उहाँ त चौध वर्ष जेल बस्नु उहाँ कसरी मुद्दा लड्नु पर्छ कसरी प्रधानमन्त्री हुनुभयो मलाई बताउनुहोस् त फौजदारी अभियोग काटेको मान्छे कसरी हुन्छ जस्तो सर्वोच्च अदालतको न्यायाधीश बोल्नु पर्दैन हिजोको संविधानले सम्बोधन गरिसकेकोले हामी त्यसलाई कोट्याइँदैनौँ भने यो शान्ति प्रक्रिया हिजो टुङ्ग्याएको होइन हिजो टुङ्ग्याएको विषय फेरि कोट्याइराख्ने हो भने पञ्चायतकालको केस हामी टुङ्ग्याउँदैनौँ यस्तै गरेर देश कहाँ जान्छ यस्तै यस्तै खेल गर्ने हो भने कहाँ जान्छ यदि हो भने त केपिजी पनि त त्यही फौजदारी अभियोग गर्नु उहाँले सांसद बन्ने हैसियत राख्नुहुन्छ है के हैसियतले सांसद बन्नुहुन्छ उहाँ अरू त न्यायिक निरूपण अदालतले फैसला गरेको छैन प्रचण्डजीको बारेमा तर केपीको बारेमा त जेलै बोकेर आउनु भएको छ अनि कसरी उहाँले सांसद हुन पाउनुहुन्छ कुन कानुनले सांसद पाउनुहुन्छ हिजो यही हो नि छ्यालिस सालको संविधानले त्यसलाई इन्ट्रो गरिसकेलाई हामी मानिदिया छौँ भने यो यो त्रिसठ ती, ती, सालमा के भएको थियो माओवादीलाई हामीले मानेर यो प्रोसेसमा आएको होइन अनि आइसकेपछि फेरि कोट्याएर बस्ने

म आफै बिना कारण बिना सूचना बेपत्ता थिएँ वर्षौँ बेपत्ता थिएँ प्रभु शाह युद्ध बेपत्ता जो पुर्जी पनि छैन थाहा पनि छैन घर परिवारलाई सेनाको बिहारेकोमा वर्षौँ राखियो भने चाहिँ म पीडित होइन मैले न्याय पाउनु पर्दैन तर यसरी न्याय खोज्दै हिँड्ने भने देश जुनतिर राख्ने यसलाई कहीँ न काहीँ समापन हो त्यसबारे हामी एउटा जायज र न्यायिक निकास दिने हो कि त्यसलाई एउटा अरू घटना प्रकृति जस्तै बनाएर देशलाई अन्यल अनन्त द्वन्द्वमा राख्ने रा, अन्यल अनन्त सङ्क्रमण कालमा राख्ने यसरी एउटा ल्यान्डिङ गरेर जम्प जम्फान्ने बेलामा फेरि पछाडि खसुरेर हिँड्ने हो हामी पनि कालमा के के ककैले अपराध गरे त्यता हिँड्ने हो त अब त्यसरी हिँडेर देशले तपाईँको एउटा तर्क तर पनि छुट दिनुपर्छ बचाउनुपर्छ भनेर हामी त भनेकै छैनौँ हामी त के भनेका छौँ भने नियम कानुन अनुरूप हेर्ने निकायले हेरोस् भनेकै छौँ हामीले सर्वोच्चले पनि यो कुरा भन्यो आयोग बनाउनुहोस् आयोग मार्फतै कानुन माओवादी चाहँदैन हामीले त अनुसार भनेका छौँ भनेपछि अनुसार भनेको कानुन बनेपछि कानुन जो बनिएको छ त्यसरी हिँड्ने होला नि त्यसरी हिँड्यो भने त हामीले के अस्वीकार छ हामी मान्दैनौँ त भनेकै छैनौँ तर गैर जिम्मेवार ढङ्गले गैर ठाउँबाट जसरी हस्तक्षेप र नेगेटिभ सोचबाट जो भइरहेछ आफूले चर्चामा आउनु म न्यायाधीश छु कसैले बुझिया थिएन सर्वोच्चमा हाम्रो छोरा पनि हाम्रो आफन्त पनि न्यायाधीश हुनुहुन्छ न्यायाधीश छु विश्वलाई थाहा होस् भने उल्टो उल्टो काम गरेर न्यायाधीशको चर्चामा आउने राम्रो कार कर्म गरेर रा, राम्रो न्याय निरूपण गरेर आफू सम्मानित हुन भन्दा जिम्मो गैरजिम्मा ढङ्गले जसरी आउनु अहिले माओवादी घटनाहरू एक भएका छन् तपाईँहरू एक हुनुपर्ने कारण के हो एउटा त यो द्वन्दकालीन मुद्दाको विषय एउटा मात्र होइन कि अहिले जनताकै कयौँ माओवादी मुभमेन्टका मुद्दाहरू बाथाथी नै छ माओवादी मुभमेन्ट जुन इस्युमा भएको थियो त्यो इस्युहरू त असी पर्सेन्ट जहाँको त्यहीँ छ केही सामान्य सम्बोधन बाहेक सतही सम्बोधन बाहेक सारा त खाली नै छ बाँकी नै छ त्यसलाई यदि पुरा गर्ने हो भने असली अर्थमा माओवादीहरूको एउटा सेन्टिकन्टर मात्र होइन कि अग्रगामी सोचिने सबै सो पार्टीहरूको एउटा ध्रुवीकरण जरुरी पर्छ त्यसले म के भन्छु भने यो एउटा प्रक्रन्त यही नेगेटिभ एज अब प्रचण्ड मोहन वैदेश होइन मेरो चाहना भन्ने हो भने अग्रगामी सोच राख्नेहरू अग्रगामी एजेन्डामा काम गर्न इच्छुक पार्टीहरू व्यक्तिकरण जरुरी छ देशको लागि जरुरी छ माओवादीको लागि होइन मेरो व्यक्तिगत लागि होइन देश जो दुःख पाइरहेको छ देश हो देशलाई यदि सुखमा परिणत गर्ने हो देशलाई उत्साहित गर्ने हो देशलाई सफल गर्ने हो भने अग्रगामी सोच्ने खालि माओवादी होइन अरू पार्टीका अग्रगामी नेता र पार्टीहरू ध्रुवीकरण हुन जरुरी छ त्यसो भए अब तपाईँहरूले अहिलेको अवस्थामा छ नि प्रचण्डलाई साथ दिनुभयो तपाईँ प्रचण्डलाई विश्वासको मत दिएर आउनु भएको छ तपाईँ सरकारमा जाने कुरा कति सही कति गलत कति ठिक कति बेठिक कहिले जानुहुन्छ सरकारमा होइन हामी त पहिला पनि तपाईँको यही ठाउँमा भनेका थियौँ कि नेपालमा जो अभ्यास भइरहेछ भागभन्डाको त्यो गलत छ जब छ गलत छ जो केपीजीले अभ्यास छ उहाँले कोसिस गर्न जो कोसिस गर्नुभयो भागभण्डको अभ्यास गर्ने दलकै नै उप प्रधानमन्त्रीको लाइन लगाइदिनु भयो त्यो गलत थियो हामीले प्रधानमन्त्रीमा विश्वास गरिसकेपछि प्रधानमन्त्रीको हात बलियो हुने उहाँले सफल हुने उहाँको चाहना अनुसारको टिम बन्न दिनुपर्छ अनि मात्र उहाँले केही गर्न सक्नुहुन्छ र देशलाई देखाउनुहुन्छ अब तिमी प्रधानमन्त्री हौ तर मेरो यो भाग देऊ म यही गर्छु भन्यो भने त बन्धक भएको प्रधानमन्त्रीले कसरी देश चलाउँछ तपाईँको पार्टीले मन्त्री हामी हामी प्रचण्डजीले बन्धक बनाउन चाहँदैनौँ बार्गेनिङ गर्न चाहँदैनौँ निसर्सक्यो जसले जसरी हिजो केपिजीसँग जो भयो उहाँले असहजता फिलिङ गर्नुभयो यतिसम्म कि उप प्रधानमन्त्री जो बनाइयो ऊर्जा मन्त्रालयमा भौतिक मन्त्रालयमा यस्तो म प्रधानमन्त्रीको काम हुन्छ उप प्रधानमन्त्री दिनै नै पर्ने थियो भने परराष्ट्र मन्त्रालयमा दिनुपर्थ्यो रक्षा मन्त्रालयमा दिनुपर्थ्यो हेमी मन्त्रालयमा दिनुपर्थ्यो दल पछि उप प्रधानमन्त्री झुन्ड्याएर के सन्देश दिन खोजा उहाँले सुशासनको सन्देश दिन खोजा एकताको सन्देश प्रधानमन्त्रीको इच्छा विपरीत उहाँले क्याबिनेट बनाउन बल गर्नुभयो जबरदस्ती गर्नुभयो त्यसले उहाँलाई सहजता फिलिङ भयो मलाई लाग्छ कुनै पनि देशमा कार्यकारी प्रमुखलाई सहज बनाउन दिनुपर्छ यदि तपाईँले सपोर्ट गर्नुभएको छ भने त्यसैले हामी निसर्ष सहयोग गर्न चाहन्छु पहिला पनि त्यही भनेका थियौँ आज पनि म त्यही भन्न चाहन्छु अब आठ दलले गठबन्धन राष्ट्रपति रामचन्द्र प्रडु अगाडि सार्यो तपाईँ रामचन्द्र पौडेलको पक्षमा हो म त संसदमै भनेका थिएँ कि देश जो कसैको बहुमत नआउने र अस्थिरताको जो दलदलमा फस्दै गइरहेछ मान्छे निराश भइरहेछ त्यसमा स्थिरता नै नहुने भयो त्यो अवस्थामा मेजर पोस्टहरूमा सबै प्रमुख दलहरूकै हिस्सेदारीमा नेपाली काङ्ग्रेस राष्ट्रपति ठिक छ प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्छ सभामुखी एमाले पाइसक्यो भनेपछि यो सबै पार्टी मिलेर राष्ट्रिय सहमतिको सरकार भनेर देशलाई उत्साहित गर्न सक्दैन यता टोक्या छ उता हिर्काएको छ यता लोभ देखाएको छ यो खेल गर्ने नेताहरूले देशलाई बर्बाद गर्दैछ दे कहिले यता प्रधानमन्त्रीको अफर गर्छ कहिले उता प्रधानमन्त्रीको अफर गर्छ कहिले उसलाई प्रधानमन्त्री बनाउँछ यो खेलबेलले देश बर्बाद भइसक्यो त्यसैले अहिले होइन है दलको हैसियत अनुसार व्यक्तिको योग्यता अनुसार जिम्मेवारी दिएर एकचोटि सबै मिलेर देश बनाउनेतिर सोच्नु पर्छ जस्तो लाग्छ मलाई त्यसो भए सबै दल मिल्न सक्छ नि एमाले आउँछ सरकारमा तपाईँलाई विश्वास छ एमाले यदि यदि केपिजी र एमालेलाई आफू म जिम्मेवार पार्टी हो जिम्मेवार सर माने एउटा नेता हौँ हामी भने उहाँले देशलाई स्थिरता दिन एउटा राष्ट्रिय सहमतिको सरकार बनाउन दिनुपर्छ उहाँले कहिले काङ्ग्रेसलाई माइनस राख्न प्रचण्ड तान्नुहुन्छ कहिले प्रचण्डलाई माइनस राख्न काङ्ग्रेस तान्नुहुन्छ काङ्ग्रेसलाई कहिले गर्न माधव नेपाल ता ताक्नुहुन्छ भने एकअर्कालाई होच्याउन एकअर्कालाई एक ल्याउन यो खेल गर्नुभन्दा सबै मिलेर अगाडि बढ्ने रात बाटो राम्रो होइन र म केपिजी र एमाले नेताहरूले भन्छु यो अरूलाई एक ल्याउने हिर्काउने होच्याउने खेल बन्द गर्नुहोस् सहकार सहमतिको बाटो आज होली पर्व पनि हो हामी प्रेम सद्भाव र उमङ्गको पर्व भन्छौँ म यो पर्वको अवसरमा भन्न चाहन्छु तपाईँहरूले यो घृणा एक्ल्याउने निषेध गर्ने पोलिटिक्स बन्द गर्नुहोस् प्रेम सद्भाव र मिल्ने पोलिटिक्स राष्ट्रिय सहमतिको पोलिटिक्सको बाटोमा आउनुहोस् देशलाई बनाउने सङ्कल्प गर्नुहोस् मुखले तपाईँहरूले भन्नुहुन्छ कि देश बनाउन देश बनाउन देश बनाउन काङ्ग्रेसलाई एक्ल्याउने प्रचण्डलाई हिर्काउने कहिले माधव नेपाललाई हिर्काउने यसरी खेलले देश बन्छ एउटा प्रेम सद्भाव देखाउन सक्नुहुन्न आखिर त्यही प्रचण्डजीले मान्नुपर्ने थियो भने त्यस्तै अहिले अफर ते आइरहेको छ काङ्ग्रेसलाई नै दिन्छु भने एमाले नेताले बोले त्यही काङ्ग्रेसलाई दिन दिनु थियो किन नाटक गरिराख्नुहोस् दिनु न राष्ट्रपतिमा भोट दिनुहोस् काङ्ग्रेसलाई तपाईँको सभामुखमा दिएकै हो अहिले काङ्ग्रेसलाई दिनुहोस् प्रधानमन्त्री ठिक छ त्यो त त्यो प्रचण्डजीलाई हिजो प्रचण्डजीलाई किन बनाउनु उहाँले आत्मलोचित गर्नु पर्दैन उहाँले मेरो पार्टी सेकेन्ड पार्टी हो फर्स्ट पार्टीले यो पाउने सेकेन्ड पार्टीले यो पाउने थर्ड पार्टीले पाउनु भनेर भन्नु पर्थ्यो नि इमान्दार हो भने उहाँले त कहिले काङ्ग्रेसलाई एक राख्न प्रचण्ड तान्नुहुन्छ कहिले प्रचण्डले एक मा नेपाल तान्नुहुन्छ यो खेल बन्द गर्नुहोस् नेपालले स्वीकार्य छैन ने यो खेल नेपालले अब चाहेको एकता सद्भाव र स्थिरता चाहिएको छ घृणा विभेद र द्वन्द होइन अस्थिरता होइन अब राष्ट्रपति को कोभाषचन्द्रमाङ रामचन्द्र पौडेल रामचन्द्र पौडेललाई बनाउनै पर्छ किनकि एमाले सभामुख छ अहिले उहाँले बनाउनु पर्थ्यो सुभाष निमाङ एउटा सफल र सम्मान सम्मानित व्यक्ति हो उहाँले जो भूमिका खेल्नुभयो तर उहाँको पार्टीले सभामुख पाइसकेपछि नेपाली काङ्ग्रेस जो ठुलो पार्टी छ उहाँले बाहिर राख्ने त नेपाली काङ्ग्रेसको सम्मान नगरिकन का नेपाली काङ्ग्रेसलाई ठिक सम्बोधन नगरिकन देश अगाडि बढ्छ त त्यसैले नेपाली काङ्ग्रेसलाई राष्ट्रपति स्वाभाविक छ जायज छ त्यसमा त एउटा अन्धुलाई पनि भन्यो भने जायज मान्छ अब व्यक्तिको कुरा रहेन नि पार्टीगत भागभन्डा भइसकेपछि पार्टीगत पोजिसन लिइसकेपछि एमाले तयार छैन नि त कहाँ राष्ट्रपति दिन हो तर मेरो विचारमा यदि एमाले राष्ट्रिय जिम्मेवार पार्टी हो र उसले देशलाई सन्तुलित राख्न चाहन चाहन्छ भने काङ्ग्रेस पार्टीलाई उहाँले सघाउनुपर्छ जस्तो लाग्छ एमाले राष्ट्रपतिमा कहाँलाई मतदान गर्छ सघाउनु पर्छ सघाउनुपर्छ यदि साँच्चीकै अब सभामुख पाइसक्यो प्रचण्डजीले प्रधानमन्त्री हुनुहुन्छ केपिजीकी प्रस्तावमा हुनुहुन्छ भने राष्ट्रपति त काङ्ग्रेसको जायज होइन र एउटा सहमतिको वातावरण बनाउनु पर्दैन त्यसो भए तपाईँले छ नि पार्टी दर्ता गर्नुभयो नयाँ पार्टी खोल्नुभयो तर चितवनको चुनाव उपनिर्वाचन बहिष्कार गर्नुभयो चितवन दुईमा उपनिर्वाचन हुँदैछ नि तपाईँलाई थाहा छैन हो मैले के भन्छु भने निर्वाचन आयोग निष्पक्ष हुनु लोकतन्त्र भनेको निष्पक्ष निर्वाचन एउटा आत्मा मान्दछौँ हामी एउटा फिलर हो निष्पक्ष निर्वाचन निर्वाचन आयोगै निष्पक्ष देखिएन ऋषिजी हामीले देख के हेर्छौँ भने हाम्रो पद म जो सांसद थिएँ दुई वर्ष खाली रह्यो म मात्र होइन बाह्र चौधजना जस्तो सांसद विधायक खाली रह्यो दुई वर्ष तर निर्वाचन आयोगलाई थाहै भएन गराइराख्यौँ हामी निर्वाचन आयोगलाई चुनाव गर उपनिर्वाचन उपन गराऊ भने गराएन दुई दुई वर्ष खाली राख्यो कानुन विपरीत खाली राख्यो एकचोटि आयोगले चासो देखाएन तर रविजीको केस कति चासो मुदा आज छिनोफानो भए छैन देशको सिनारी पनि क्लियर भएको छैन अहिले तपाईँ हेरिराख्नु भएको छ सुभाष चन्द्र नेवाङ र रामचन्द्र पौडेलजीमा एकजुटा त खाली पक्का हुन्छ उपराष्ट्रि त्यस्तै आउला भनेपछि खाली भएको ठाउँ पनि आकलन गर्नुपर्ने होला भनेपछि तँ पनि हेर्नु छैन कति फास्ट आज फैसला गऱ्यो भोलि निर्वाचन तोक्ने भप्रे भनेपछि प्रभु शाहलाई इबिर सुन्नुभएको त उहाँले नेपालको कानुन दुईवटा छ रविजीको लागि एउटा र प्रभु शाहको लागि एउटा दुनियाँले हेरिरहेको छ प्रभु शाहले दुई वर्ष गराइराख्दा तपाईँले निर्वाचन गर्नु कुनै चासो देखाउनु भएन मैले ठाउँ ठाउँमा आलोचना गरिराखेँ कराइराखेँ तर सुन्ने मान्छे भएन निर्वाचन आयोग साथ लाग्थ्यो कि देशमा निर्वाचन जरुरी नै छ बाह्रवटा क्षेत्र खाली उपनिर्वाचन गते निर्वाचन आयोग निर्णय आइसक्यो बाह्र चौधवटा निर्वाचन क्षेत्र खाली हुँदा निर्वाचन आयोगले चुनाव याद आएन चुनाव जरुरी ठानेन एक दुई महिना होइन दुई दुई वर्षसम्म खाली राख्यो तर रविजीलाई एक महिना पनि खाली हुनु हुँदैन खाली हुने बित्तिकै डेट तोक्यो डेट तोक्नुपर्छ टाइममा हुनुपर्छ उपनिर्वाचन नियमित निर्वाचन लोकतन्त्रमा हुनुपर्छ भन्ने मान्यता राख्छु तर यही निर्वाचन आयोग यही निर्वाचन आयुक्तहरू प्रभु शाहमा एउटा अनि रविजीमा एउटा हामी हेरेकै छौँ मैले के भनेका छु भने कुनै आग्रहमा छैन पार्टीमा जाँदैन के भने छौँ भने एउटै सर छ राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनपछि जो पद खाली हुन्छ त्यही प्याकेजमा एकैचोटि दुइटै चुनाव गराऊ एक महिना सारा पन्ध्र दिन सारा दुइटै चुनाव तिनवटा तिनवटा खाली हुन्छ कि दुईवटा खाली हुन्छ जतिवटा पनि खाली हुनसक्छ टेकबाजु गुरुङको पनि मनामा समस्या आएको त्यस्तो हो भने फेरि चुनाव गराउनु त त्यसो भयो भने एकैचोटि चुनाव गरायो भने एकैचोटि चुनाव गरायो भने खर्च पनि कम हुने सबैलाई यो चुनावी क्याम्पियनमा जान पनि सजिलो हुने दलहरूलाई त्यसैले हामी के भनेका छौँ भने निर्वाचन आयोग दिदी जिम्मेवार हो भने र निष्पक्ष निर्वाचन गराउँछ भने अलिक सन्तुलित र लाज देखेन भने मान्छेले हामीले औला उठाउने स्थिति बनाइदिनु हुँदैन किनकि हामी त औला उठायौँ नि हाम्रो बेलामा एउटा गर्नुभयो अहिले अर्को गर्नुभयो रविजीको केस त चलिरहेकै छ अदालतमा उहाँको नारी त फेरि सदर हुन पनि सक्छ उहाँको नागरिकता अहिले तत्कालीन आदेशले मात्र फैसला होइन नि सर्वोच्च अदालतले एउटा आदेश दिएको फैसला होइन त्यसैले उहाँको फैसला कुर्न सक्नुपर्छ जस्तो लाग्छ अब फैसलाको पूर्णपाठ आज आएको छ र अदालतले स्पष्ट रूपमा रविको बारेमा के भने छ रविजीको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा कुनै पनि व्यक्तिले चुनाव लड्नु अघि नागरिकता लिनै पर्छ र दल गठन गर्नु अगाडि उम्मेदवार बन्नु अगाडि पनि नागरिकता लिनुपर्छ उहाँसँग त्यसरी दल खारिज हुन्छ के हुन्छ त उहाँको सांसद पोस्ट खत्तम भयो यदि उहाँले सर्वोच्चको आदेशलाई वा निर्णयलाई फैसलालाई हामी सही मान्ने हो भने र त्यसलाई पालन गर्नुपर्ने र दल खारेज गर्नुपर्छ उहाँको नागरिक हुनै पर्छ दल गठन गर्न र उम्मेदवार बन्नु सर्वोच्चको निर्णय हो त्यसैले आज पूर्ण पाठ आएको छ त्यसैले यदि सर्वोच्च अदालतको निर्णयलाई हामी मान्छौँ भने निर्वाचन आयोगले त्यहाँ पनि विचार गर्ने ठाउँ होला नि त्यसैले मैले के भन्छु भने निर्वाचन आयोग एउटा निष्पक्ष निर्वाचन गराउने एउटा जिम्मेवार निकाय हो उसले एउटा स्वतन्त्र र निष्पक्षतालाई ध्यानमा राखेर रा अगाडि बढोस् अहिले हामी जो हेरिरहेछौँ उहाँको भूमिकाहरू निष्पक्ष र पक्षपात निष्पक्ष छैन पक्षपातपूर्ण छ त्यसमा विचार गरोस् भन्ने चाहन्छु त्यो गर्ने हो भने यो राष्ट्रपति र उपराष्ट्रपतिको पछि जो पद खाली हुन्छ त्यो सही जोडेर यसलाई अलि साह्रै सबै एउटा नयाँ प्रस्ताव आयो उपराष्ट्रपति राष्ट्रपतिमा छ नि त जसले विजय गजी त्यहाँ खाली हुन्छ नि पद हो खाली हुन्छ र चितवनमा पनि एकैचोटि निर्वाचन गरौँ एकैचोटि निर्वाचन गऱ्यो भने दलहरूलाई पनि सहज हुन्छ हामी पनि भाग लिन्छौँ तर यसरी व्यक्ति पछि हेरी हेरी उहाँले निर्वाचन घोषणा गर्दै जानु भने त्यस निर्वाचन आयोगको कार्यक्रमलाई मान्दैन निर्वाचन आयोगको विश्वसनीयता कम भएको घटेको पछिल्लो समय तपाईँलाई के लाग्छ त्यस्तै लागेर त ला हामी भन्यो हुँदैनौँ हामी जान्नु उहाँको उहाँको निर्णयले त सबैले सिरोफारे गर्ने सबैले सिरोधारे गर्ने निर्णय हुनुपर्ने हो नि हामीले कति फिन्च गर्यो हाम्रो पद दुई दुई वर्ष खाली राख्नुभयो कुनै कानुन नियमले भन्दैन तर पनि उहाँले खाली राख्नुभयो कहिले बिर्सनु किन याद गर्नु भएन बिर्सेर बस्नुभयो आज कति याद परिसक्यो एकचोटि हेर्नु पनि पर परेको छैन राष्ट्रपति प्रार्वजनिक निर्वाचन हेरौँ त्यसपछि चुनाव मितित्वको भने कति अधैर्यता कति पक्षपात त्यसैले यो सबै हेर्दा म हामीले नि लाजबोध हो जस्तो पनि निकाय रहेछ एउटा व्यक्तिको लागि एउटा अर्को व्यक्तिको लागि अर्को अब यस्तो गर्नुभन्दा अलिकति होसमा अलिकति नागरिकता भएन अझै पनि हो ठुलो पीडा छ अनागिकहरू धेरै छ हो नेपालमा यो कम पीडादायी छ नेपालमा कुनै पनि मान्छे नारीताबाट नारी नारी वञ्चित हुने नारी छैन नेपाली नागरिकहरू जो पनि नेपाली नागरिकले नागरिकताको हक हुनेछ भने अनि नेपालको नागरिक छ वर्षौँ भइसक्यो एज पुगेको नागरिकता लिने अधिकार भएको तर उसले नागरिकता पाउँदैन कसको कारण यस्तै यस्तै खेल गर्नेहरूको कारण हामी हेरिरहेछौँ कहिले अदालतले रोक्छ कहिले राष्ट्रपतिले रोक्छ कानुनले भन्दैन तर पनि रोक्छ अब यो जो हरकत भइरहेछ देशमा अनि कमजोर जे केही मान्छेलाई जो सताउने दुःख दिने जो खेल भइरहेछ नेपाली जनतामा धेरै भइसकेपछि मान्छे के गर गर्छ त्यही गर्नुपर्ने हुन्छ अब प्रचण्ड कति समयको प्रधानमन्त्री त ठ्याक्कै भन्नुहोस् अनि मैले त पाँच वर्ष हेर्छु पाँच वर्ष नै प्रधानमन्त्री रहिरहन सक्नुहुन्छ हो हाम्रो त सबैसँग कोही पनि व्यक्ति पाँच वर्ष प्रधानमन्त्री भएको छैन होइन यदि राम्रो इतिहासाची छैन यस्तो अहिले गठबन्धन भनेको नेपाली काङ्ग्रेस एउटा निर्णायक पार्टी हो नेपाली काङ्ग्रेसले ने। कसरी अहिलेको यात्रालाई लिन्छ त्यसमा निर्भर हुन्छ कि अब अब देशले कता जान्छ हिजो जसरी केपिजीले कुन ढङ्गले लिनुभयो कि दुई वर्षमै के अरे दुई महिनामै अर्को मोड आयो भनेपछि अब नेपाली काङ्ग्रेसको परीक्षा सुरु भएको छ र मलाई लाग्छ नेपाली काङ्ग्रेसबाट जिम्मेवारपूर्ण ढङ्गले अगाडि बढ्छ थ्याङ्क यू सो मचजी महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार प्रेजेन्ट जनता जान्न चाहन्छ बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाई एलआईसी नेपाल जीवन रहादा पनि जीवन पश्चात पनि गर्वै देखि बलियो तू गर्व सिमेन्ट अस्तरे प्रमिंग को परपरद नाम मार्बल तोरभर पर्दो छवाको लागि सधै र सधैको लागि अष्टांग आयुर्वेद हस्पिटल केबी सैम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान परम्परा आयुर्वेदिक औषधालय दीर्घ रोग उपचार केन्द्र नेपाल काठमाडौँ राष्ट्रको सञ्चार हिमालयन ब्याङ्क लिमिटेड